नमस्कार। कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 को पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ बस्ती विकास। बस्ती विकास भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। कसरी बस्तीको विकास हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला बस्ती विकास भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझौँ। साधारणतया मानिसहरू बसोबास गर्ने स्थानलाई बस्ती भनिन्छ। यो मानवीय आवश्यकता परिपूर्तिका क्रममा निर्माण भएको संरचना हो। बस्तीमा मानिसहरूले विभिन्न किसिमका क्रियाकलापहरू जस्तै कृषि, उद्योग, व्यापार, व्यवसाय आदि गरेर जीविका चलाइरहेका हुन्छन्। बस्ती मानिसहरूको एउटा सङ्गठित एकाइ हो जहाँ उनीहरूले आफ्नो वरिपरिको पर्यावरणसहित मिलेर जीवन निर्वाह गरिरहेका हुन्छन्। मानव बस्तीको स्वरूप सुरुमा सानो हुन्छ, तर पछि जनसङ्ख्याको वृद्धिसँगै मानिसका आवश्यकताहरू थपिँदै जाँदा सहरी व्यवसायहरू वृद्धि हुँदै जान्छन्। यसले बस्तीको विकास हुँदै जान्छ। यसरी कुनै पनि ठाउँको बस्ती निर्माण हुने गर्दछ। यसरी मानिसहरूको सङ्ख्या बढ्दै जाँदाखेरि बस्तीको विकास हुने गर्दछ। यसरी हामीले बस्तीको विकास भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी बस्ती विकास र सामाजिक सेवाको बारेमा बुझ्ने कोसिस गरौँ। बस्ती विकास भन्नाले मानिसहरू बसोबास गरेको ठाउँलाई बस्ती भनिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले बुझिसक्यौँ भने सामाजिक सेवा भन्नाले मानिसहरू बसोबास गरिरहेको ठाउँमा मानिसहरूलाई सेवामूलक सङ्घ संस्थाहरू के कसरी विकास भएका छन् र के कस्ता सामाजिक सेवाहरू चाहिँ त्यहाँ बसोबास गर्ने मानिसहरूले प्राप्त गरेका छन् भन्ने विषयवस्तुको बारेमा बुझ्नु पर्दछ। सामाजिक सेवा भन्नाले मानिसहरूले प्राप्त गर्ने सेवा सुविधाहरूलाई सेवामूलक सङ्घ संस्था भनिन्छ। जस्तै खानेपानी, सिँचाइ, विद्युत, ब्याङ्क, वित्तीय सङ्घ संस्थाहरू यी सबै सेवामूलक सङ्घ संस्थाहरू हुन्। यी संस्थाहरूले बस्तीमा भएका बस्ती तथा नगरमा भएका मानिसहरूलाई सेवा प्रदान गर्ने गर्दछ। यी यस्ता किसिमका सामाजिक सेवासँग सम्बन्धित सङ्घ संस्थाहरूलाई नै सामाजिक सेवा भनेर हामी बुझ्ने गर्दछौँ। जब बस्तीको प्रकृतिमा नियमित रूपमा परिवर्तन र विस्तार हुन्छ तब बस्तीको आकार र कार्यमा पनि विस्तार हुन्छ। यसले बस्तीहरूमा जनसङ्ख्याको वृद्धि हुन गई नयाँ नयाँ गतिविधि र सेवाहरू थपिन थाल्छन्। बस्तीको प्रकृति र सामाजिक सेवाबीच गहिरो सम्बन्ध हुन्छ। विभिन्न खालका बस्तीहरूमा सामाजिक सेवाको आवश्यकता र उपलब्धता पनि फरक फरक हुन सक्छ। एकाकी बस्ती कृषिमा आधारित एउटा बस्ती हो। खास गरी घरबाट कृषि फार्मसम्म आवतजावत गर्न गाह्रो हुने हुनाले कृषि फार्ममा यस्ता बस्तीहरूको निर्माण हुने गर्दछ। यस्ता बस्तीहरूमा आधारभूत सेवाहरू खानेपानी, बिजुली, सिँचाइ आदिको आवश्यकता अनुसार उपलब्धता हुने गर्दछ। एक बस्तीबाट अर्को बस्ती अलिक टाढा हुँदा ती बस्तीहरूमा सुरक्षाको आवश्यकता बढी हुने गर्दछ। यस्ता ठाउँहरूमा महत्त्वपूर्ण सामाजिक सेवाका रूपमा शान्ति सुरक्षा आवश्यक पर्दछ। हाम्लेट गाउँको पूर्व अवस्था हो। यो बस्तीमा एउटै जाति वा परिवारका मानिसहरू बस्ने हुनाले बस्तीका जाति अनुसार सामाजिक सेवाको विकास गर्ने गरिन्छ। यस्ता बस्तीहरूमा त्यहाँ बसोबास गर्ने मानिसहरूका धार्मिक आस्था अनुसारका धार्मिक स्थलको निर्माण गर्ने गरिन्छ। यसले गर्दा आफ्ना समुदाय अनुसारको धार्मिक गतिविधि गर्न सजिलो हुने गर्दछ। गाउँ हाम्लेटको विस्तारित रूप हो। यहाँ मानिसहरू उत्पादनका क्षेत्रमा बढी क्रियाशील हुन्छन्। यस्तो बस्तीमा मानिसहरू दिनभर बाहिर काम गर्ने र रातमा आरामका लागि घरमा आउने गर्दछन्। यस्ता बस्तीहरूमा केही सानातिना व्यापार, व्यवसाय र कुटीर उद्योगहरू सञ्चालनमा रहेका हुन्छन्। कुटीर उद्योगले आफूसँग भएको सिप र फुर्सदको समय सदुपयोग गरी स्थानीय स्तरमा सामानको उत्पादन र आपूर्ति गर्न मद्दत गर्दछ। माल सामान बिक्री र खरिद गर्नका लागि बस्तीको केन्द्र वा पाएक पर्ने ठाउँमा बजारको व्यवस्था गरिएको हुन्छ। नेपालका विभिन्न भागमा लाग्ने हाट बजारहरू यसका उदाहरणहरू हुन्। सहरी बस्तीहरू कला, साहित्य, धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य, व्यापार आदिको केन्द्रस्थल हुन्। यस्ता बस्तीहरूमा विभिन्न सामाजिक सेवाहरूका साथै ब्याङ्क, बिमा, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवाहरूको विकास भएको हुन्छ। यसरी बस्तीको प्रकृति अनुसार सामाजिक सेवाको विस्तार, उपलब्धता र उपयोग गर्ने गरिन्छ। यसरी हामीले बस्ती विकास र सामाजिक सेवा भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी बस्ती विकास र पर्यावरण भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। साधारणतया बस्ती विकासमा पर्यावरणले पनि असर गर्ने गर्दछ। पर्यावरणीय अवस्था राम्रो भयो भने मानिसहरू त्यस्तो ठाउँमा बसोबास गर्न रुचाउने गर्दछन्।
पर्यावरणीय अवस्था प्रतिकूल भएको ठाउँमा मानिसहरू बस्न रुचाउँदैनन्, किनभने त्यस्तो ठाउँमा मानिसको जीवन सञ्चालन गर्न गाह्रो पर्ने गर्दछ। त्यसैले बस्ती विकास र पर्यावरणको बीचमा नजिकको सम्बन्ध छ भन्न पनि सकिन्छ। आउनुहोस् बस्ती विकास र पर्यावरणको बारेमा अझ धेरै बुझ्ने कोसिस गरौँ। मानव बस्तीको पर्यावरणीय क्षेत्रसँग गहिरो सम्बन्ध रहेको हुन्छ। मानिसले आफ्ना आवश्यकता, क्षमता तथा रुचि अनुसार प्राकृतिक वातावरणको सीमाभित्र बसेर वातावरणसहित अन्तर्सम्बन्ध कायम गर्ने गर्दछन्। बस्तीको विकास नदी तथा समुद्र किनारका उर्वर भूमिको आसपासबाट भएको अनुमान गर्न सकिन्छ। अहिलेका विकसित सहरहरूको अध्ययन गर्ने हो भने कृषिका लागि प्रतिकूल तथा व्यापारका लागि अनुकूल क्षेत्रमा पनि बस्तीको विकास भएको पाइन्छ। कृषिमा नयाँ प्रविधिको विकासका कारण विकसित मुलुकहरूमा ग्रामीण बस्तीका स्वरूपमा व्यापक परिवर्तन आएको पाइन्छ। नेपालको पहाडी भूभागमा सामाजिक, आर्थिक, धार्मिक र सुरक्षाका कारण एकत्रित बस्तीको विकास भएको पाइन्छ। विश्वका कृषि भूमिको बढी उपयोग भएको र अन्य सुविधाहरू प्राप्त स्थानमा बस्तीको स्वरूपमा निकै परिवर्तन भएको पाइन्छ। यी क्षेत्रहरूमा एकत्रित बस्तीको विकास भएको पाइन्छ। जस्तै फिलिपिन्स, पूर्वी तथा पश्चिमी मलेसिया, घानामा छरिएर रहेका बस्तीमा व्यापक सुधार भएको पाइन्छ। विश्वभरि नै उपयुक्त भौगोलिक अवस्था भएका ग्रामीण बस्ती बजार केन्द्रका रूपमा विकसित भएको पाइन्छ। हरेक बस्तीमा मानिसले बस्नका लागि घरहरूको निर्माण गरेका हुन्छन्। घर निर्माणमा प्रकृतिले निःशुल्क प्रदान गरेका भौतिक तत्त्वहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। हावापानीले घर निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। शीतोष्ण प्रदेशमा चिसोका कारण पूर्वतिर फर्केको जमिनमा घरहरू निर्माण गरिएका हुन्छन्। कमजोर भूधरातल भएका ठाउँमा काठबाट घरहरूको निर्माण गरी बस्ती विकास गरेको पाइन्छ। बलियो भूधरातल भएका ठाउँमा ठुला ठुला भित्ता भएका घरहरू बनाइएको पाइन्छ। भूमध्य रेखीय क्षेत्रमा बढी काठ पाइने हुनाले काठका घरहरू धेरै देखिन्छन् भने बढी ढुङ्गा भएका ठाउँमा ढुङ्गाको प्रयोग गरी घरहरू बनाइएको पाइन्छ। बढी हिउँ र वर्षा हुने ठाउँमा घरका छानाहरू बढी भिराला हुने गर्दछन्। जाडो हुने ठाउँमा थोरै र साना झ्याल भएका एवं घरहरू होचा हुने गर्दछन् भने गर्मी भएको स्थानमा अग्ला र ठुला घर हुने गर्दछन्। सामुद्रिक किनार र डुबान क्षेत्र आसपासमा रहेका घरहरू जमिनभन्दा केही उचाइमा बनाइएका हुन्छन्। मानव बस्ती र पर्यावरणको सम्बन्ध गहिरो रहेको कुरा प्राचीन मानव सभ्यताहरूले पनि प्रष्ट पार्ने गर्दछ। मानव बस्तीको विकास क्रमको धेरै पुरानो इतिहास रहेको छ। मानिसहरूले स्रोत र साधनहरूको उपलब्धता भएको स्थानमा बस्तीको विकास गरी बसोबास गरेको पाइन्छ। विशेष गरेर त्यति बेला पानी र यातायातको उपलब्धता नै बस्ती विकासका मुख्य आधारहरू थिए। त्यसै कारणले गर्दा नै प्राय प्राचीन बस्तीहरू नदी किनार क्षेत्रमा नै विकास भएको पाइन्छ। मिश्रको सभ्यता नाइल नदीको किनारमा मेसोपोटामियाको सभ्यता, युफ्रेटस एवं टिग्रिस नदीको बीचमा र सिन्धु घाटीको सभ्यता, सिन्धु र रावी नदीका किनारमा विकास भएको सभ्यता, यसरी पानीको स्रोत छेउछाउको पर्यावरणीय अवस्थाले प्राचीन बस्तीको विकासमा सहयोग पुर्याएको इतिहासले पनि प्रष्ट पार्ने गर्दछ। त्यसैगरी हाल विश्वमा यातायात र अन्य पूर्वाधारको विकासका कारण विभिन्न सेवाका क्षेत्रहरू विस्तार भइरहेका छन्। यसको प्रभावले बजार केन्द्रका रूपमा रहेका बस्तीहरू नगरका रूपमा भएका बस्तीहरू सहरका रूपमा, सहरहरू महानगरका रूपमा र महानगरहरू बृहत महानगरहरूका रूपमा परिवर्तन भइरहेको पाइन्छ। अत्यन्त चिसो हावापानी भएको ध्रुवीय क्षेत्रमा हिउँबाट निर्माण भएका घरहरू इग्लुको निर्माण गरी मानिसहरू बसोबास गरेको पाइन्छ। त्यसैगरी मरुभूमि क्षेत्रमा मरुध्यानको वरिपरि वृत्तकार रूपमा सघन बस्तीहरूको विकास भएको पाइन्छ। अन्ततः हावा चल्ने भएकाले त्यहाँका घरहरू डोम अथवा गोलाकार किसिमका हुने गर्दछन्। नेपाल हिमाल, पहाड र तराई गरी 3 पर्यावरणीय क्षेत्रमा विभाजित रहेको देश हो। यी क्षेत्रहरूमा विकास भएका बस्तीहरू पनि आफ्नै शैलीका छन्। तराई क्षेत्रका पुराना बस्तीहरूमा काठका वा माटो र बाँसले बनेका होचा घरहरू पाइन्छन्। यहाँ जङ्गली जनावरहरूको आक्रमणबाट बच्नका लागि एकीकृत बस्तीहरू निर्माण गरिएको पाइन्छ। त्यसैगरी पहाडी प्रदेशमा भिरालो भूधरातल, कम उर्वरयुक्त जमिन आदिका कारणले गर्दा बस्तीहरू छरिएर रहेको पाइन्छ। हिमाली प्रदेशमा पनि स्रोत र साधनको उपलब्धता भएको स्थानमा सघन बस्ती रहेको पाइन्छ। यसरी हामीले बस्ती विकासको बारेमा चर्चा गरिसकेपछि यस अङ्कमा हामीले बस्ती विकास भनेको के हो भन्ने विषयवस्तुको बारेमा सबैभन्दा पहिला चर्चा गऱ्यौँ। त्यसपछि बस्ती विकास र सामाजिक सेवाको विषयमा हामीले चर्चा गऱ्यौँ। बस्ती विकास र सामाजिक सेवा अन्तर्गत जहाँ सामाजिक सेवा बढी हुन्छ त्यस्तो ठाउँमा मानव बस्तीको बसोबास पनि बढी हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। किनभने
मानिसलाई हरेक सेवा सुविधाको आवश्यकता पर्ने गर्दछ। त्यसैले जुन ठाउँमा बढी सामाजिक सेवाहरू उपलब्ध हुने गर्दछ त्यस्तो ठाउँमा मानव बस्ती पनि बढी हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसै गरी हामीले अर्को विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ, बस्ती विकास र पर्यावरण। यस अन्तर्गत हामीले अनुकूल पर्यावरण भएको ठाउँमा अथवा राम्रो वातावरण भएको ठाउँमा मानिसहरू बढी बसोबास गर्ने गर्दछन् भने प्रतिकूल वातावरणमा मानिसहरू कम बसोबास गर्ने गर्दछन्। यद्यपि प्रतिकूल वातावरणका बावजुद पनि मानिसहरूले त्यो वातावरणमा सौँदिलो किसिमको आफूलाई सहज हुने किसिमको घरहरू निर्माण गरेर बसोबास गर्ने गरेको पाइन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। हिमाल, पहाड, तराई, मरुभूमि, चिसो, अत्याधिक चिसो हुने ठाउँ र अत्याधिक धेरै गर्मी हुने ठाउँमा पनि मानिसहरूले आफूलाई त्यो वातावरणमा समायोजन हुने किसिमको घरहरू निर्माण गरेर बसोबास गर्छन् भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यो सँगै हामीले नेपालको 3 पर्यावरणीय क्षेत्रहरूको बारेमा पनि चर्चा गऱ्यौँ, जस अन्तर्गत हिमाल, पहाड, तराईमा पनि मानिसहरूले आफूलाई सहज हुने किसिमको घरहरू निर्माण गरेर बसोबास गर्ने गरेको पाइन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस अङ्कको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।